हजुरको नाम? हजुर, म सुनिता महर्जन। कहाँ देखि आउनुभयो म्याम अहिले? हर्सिदी ललितपुर। नानुको नाम? देशना महर्जन। नानु चाहिँ अडिसन राउन्डदेखि सेलेक्ट भएर यहाँ फोटोसुटसम्म आइसक्नु भएको छ, हजुरलाई कस्तो फिल भइरहेछ म्याम? खुसी लागिरहेछ, अब नयाँ धेरै कुराहरू सिकिन्छ जस्तो एकदमै धेरै एक्सपेक्ट गरेको छु। अब आज फोटोसुट गर्दा नि रमाइलो लाग्यो, उसको त्यो पोज दिने स्टाइल, उसको कन्फिडेन्स लेभल पहिला भन्दै अझ इम्प्रुभ भएको देखेँ आज नै। अब फ्युचर अब कमिङ डेजमा अझै धेरै राम्रो हुन्छ भन्ने आश गरेको छु। नानुको एउटा गुड ह्याबिट र एउटा ब्याड ह्याबिट भनिदिनु न। उसको गुड ह्याबिट भनेको चाहिँ जे काम अराए पनि उसले गर्छ, उसलाई आनाकानी गर्दैन, खुर्कास भनेर गर्छ। र ब्याडमा चाहिँ अलिक स्लो मोसनको छ, खाना खाना नै एक घन्टै लगाइदिन्छ, होइन, अलिकति स्लो छ, अरू त ठिक छ सबै। जति पनि बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पर्फेक्ट मिडिया एकाडेमीमा आउनको लागि चाहिँ कतिको जरुरी छ जस्तो लाग्छ तपाईँलाई? अहिलेको सिचुएसन अनुसार त जरुरी नै छ, किनभने अहिलेको सिचुएसन भनेको जस रिडिङ राइटिङ मात्रै नभएर एकाडेमिक मात्रै नभएर एक्स्ट्रा पनि हुनुपर्छ। दायाँ बायाँ बोल्न सिक्ने एक्स्ट्रा ट्यालेन्ट हुनुपर्ने भएकोले चाहिँ यहाँ आएपछि चाहिँ त्यो चाहिँ बच्चाहरूले गेन गर्न सक्छ जस्तो लाग्छ। त्यस कारण चाहिँ जरुरी छ, यो एउटा अपर्च्युनिटी हो, बच्चाहरूको पढाइ सँगसँगै यो कन्टिन्यू गर्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। पर्फेक्ट मिडिया एकाडेमीले जति पनि अफरहरू दिइरहनु भएको छ नानुहरूको लागि, बाबुहरूको लागि, यो विषयमा पर्फेक्ट मिडिया एकाडेमीलाई चाहिँ के भन्न चाहनुहुन्छ? यसको लागि चाहिँ धेरै धेरै थ्याङ्क यू नै भन्न चाहन्छौँ हामी, होइन, अहिलेको जुन एउटा अफर अनुसार हामीले पनि चान्स पायौँ, होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र यसरी नै कमिङ डेजमा चाहिँ यसरी नै बच्चाहरूलाई चाहिँ उनीहरूको पर्सनालिटी डेभलप गर्नको लागि हेल्प गरोस्, अल द बेस्ट भन्न चाहन्छु।